हामीले न्युमेरिकल थालेको थियौँ त सर छैन सुरु गरेको छैन त च्याप्टर 6 हामी सुरु गर्ने हो अब ए हस् सर च्याप्टर 6 मा अब सुरु गरौँ आउने साथीहरु हुन्छ होला यो इन्भेस्टमेन्ट डिसिजन हुनेछ फाइनान्स करको फंक्सन अन्तर्गत हजुर लङ टर्म इन्भेस्टमेन्ट गर्ने कि नगर्ने अथवा त्यसलाई रिप्लेस गर्ने नयाँ इन्भेस्ट गर्ने त्यसैले मेन्टेनेन्स गर्ने पुरानोलाई चलाउने कसरी डिसिजन लिने भन्ने कुरा चाहिँ हामी त्यो प्रोजेक्ट कुनै प्रोजेक्ट छ त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्ने कि नगर्ने कुरा इन्भेस्टमेन्ट डिसिजन भन्ने यो च्याप्टरमा हामीले हेर्छौँ अब यसमा जसलाई हामीले इन्भेस्टमेन्ट डिसिजनलाई चाहिँ हामीले के भन्छ क्यापिटल बजेटिङ क्यापिटल बजेटिङ लङ टर्म एसेस लङ टर्ममा चाहिँ जसको रिटर्न हुन्छ लङ टर्ममा जसको चाहिँ रिटर्न हुन्छ यस चाहिँ हामीले लगानी गर्ने कि नगर्ने अहिले भनेर हामीले डिसिजन गर्ने काम चाहिँ यो इन्भेस्टमेन्ट डिसिजनमा अथवा क्यापिटल बजेटिङ गर्छौँ process of acquiring fixed assets or process च्याप्टर 6 of होइन सर यो investing in capital project सर सर कुन च्याप्टर चाहिँ यो काटिएर आइरहेछ यो कुन च्याप्टर हो सर 6 कि 5 हेलो
हेलो हजुर सर किन राजुजीले के भन्दै हुनुहुन्थ्यो आवाज काटेर आयो त्यसपछि होइन प्रब्लम आयो कुन युनिटको कुन च्याप्टरको हो भनेर सोध्नु भएको थियो यो च्याप्टर 6 हो हामीले 5 सक्यौँ 6 को चाहिँ यो इन्भेस्टमेन्ट डिसिजनको कुरा हो अब यसमा प्रोजेक्ट क्लासिफिकेसन चाहिँ कसरी हुन्छ भने मैले त्यो भन्दै थिएँ खास यो हामीले कुनै पनि लङ टर्ममा रूपमा चाहिँ अब भनौँ न ठुलो प्रोजेक्टहरुमा हामीले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसिजन लिने काम चाहिँ क्यापिटल बजेटिङले गर्छ यो खालको प्रोसेस नै के हो त भन्दा क्यापिटल बजेटिङ हो भनेको इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने कुराको हामीले हेर्ने अब यसमा प्रोजेक्ट क्लासिफिकेसन कसरी हुन्छ भन्दा इन्डिपेन्डेन्ट प्रोजेक्ट र डिपेन्डेन्ट प्रोजेक्ट भनेर हामीले हेर्छौँ जसलाई म्युचुअल एक्सक्लुसिभ र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट पनि भनिन्छ म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन प्रोजेक्टहरु एउटासँग अर्को डिपेन्ड हुन्छ अथवा हामीले चाहिँ एउटा प्रोजेक्ट सिलेक्ट गर्दाखेरि अर्को प्रोजेक्ट डिनाइड गर्नुपर्ने अवस्था हुन सक्छ भने इन्डिपेन्डेन्ट प्रोजेक्टहरु जुन स्वतन्त्र हुन्छन् जुन प्रोजेक्टहरु चाहिँ हामीले के गर्छौं हाम्रो क्राइटेरिया मिट गर्यो भने दुईटै प्रोजेक्ट पनि हामीले सिलेक्ट गर्न सक्छौं यसरी प्रोजेक्ट क्लासिफिकेसन हुन्छ अब यहाँनिर यो सिलेक्सन गर्ने इभ्यालुएसन गर्ने क्राइटेरिया के हुन्छ त भन्दाखेरि प्रोजेक्टको इभ्यालुएसन गर्ने क्राइटेरिया के हुन्छ भन्दा जसलाई हामीले चाहिँ क्यापिटल बजेटिङ डिसिजन रुल्स पनि भनेर भन्छौं जुन हामीले चाहिँ न्युमेरिकल त्यहाँबाट सुरु गर्छौं र यही अनुसार नै हामीले के गर्छौं त डिसिजन गर्छौं हामीले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर क्यापिटल बजेटिङ डिसिजन रुल कस्तो रुल्स हुन्छ र हामीले कस्तो अवस्थामा प्रोजेक्टहरु एक्सेप्ट गर्छौं कस्तो अवस्थामा प्रोजेक्टहरुलाई रिजेक्ट गर्छौं भन्ने कुराहरु हामीले यो रुलबाट हेर्छौं सबभन्दा पहिला हामीले पे ब्याक पिरियड हेर्छौं पे ब्याक पिरियड यो भनेको के हो त हामीले कुनै प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्नु र त्यो प्रोजेक्टबाट इनफ्लो हुने हाम्रो आउटफ्लो सुरुको वर्ष पैसा जान्छ जसलाई हामी आउटफ्लो हुन्छ र आउटफ्लो हुने र इनफ्लो हुनेलाई हामीले हेर्छौं इनफ्लो कति वर्षमा हुन्छ अथवा कति टाइम पिरियड भित्रमा हाम्रो चाहिँ लगानी उठिसक्छ त्यो हेर्छौं र त्यो अनुसारको हामीले चाहिँ के गर्छौं त डिसिजन गर्छौं त्यो प्रोजेक्टमा हामीले हाम्रो रिक्वायरमेन्टको टाइम अनुसार चाहिँ क्याश फ्लो छ अथवा हाम्रो पे ब्याक पिरियड छ भने वी विल एक्सेप्ट द प्रोजेक्ट अदरवाइज वी रिजेक्ट द प्रोजेक्ट अब कसरी हेर्ने यो भन्ने हामी न्युमेरिकल हेर्छौं जसलाई फर्मुला चाहिँ पे ब्याक पिरियड पे ब्याक पिरियड पीबीपी I divided CFA हामीले त्यस्तो गर्छौं where फर्मुला हो PBP भनेको पे ब्याक पिरियड I investment or
अर के हुन्छ क्यास आउटले अथवा कस्ट अफ प्रोजेक्ट अनि सीएफ भनेको एनुअल क्याश फ्लो एनुअल क्याश फ्लो यहाँ हामीले कति लगानी गर्यौं सुरुको वर्ष त्यसलाई चाहिँ एनुअल प्रत्येक वर्ष कति क्याश फ्लो आउँछ त्यसले चाहिँ हामीले डिभाइड गर्यो भने एउटा पे ब्याक पिरियड आउँछ एनुअल क्याश फ्लो हो सर हो यो इभन क्याश फ्लो भएको अवस्थामा हामीले चाहिँ पे ब्याक पिरियड यसरी निकाल्छौं यहाँ हामीले यहाँ ब्राकेट लेख्यौं इभन क्याश फ्लो भनेको एउटै मात्रामा क्याश फ्लो आइरहने भनेको अब प्रत्येक वर्ष 3000 आउँछ भने 3000 हुँदै यस्तो प्रत्येक वर्ष एउटै खालको चाहिँ क्याश फ्लो भयो भने हामीले यो फर्मुला लगाउँछौं अब एउटै खालको क्याश फ्लो नभइकन इक्वल क्याश फ्लो नभइकन कहिलेकाहीँ के हुन्छ भने डिफरेन्ट तरिकाको क्याश फ्लो आउँछ त्यो भनेको हामीले अनइभन क्याश फ्लो पनि भन्छौं र अनइभन क्याश फ्लो आउँदाखेरि हामीले यसलाई हटाइदिएँ मैले इभन क्याश फ्लो यदि अनइभन क्याश फ्लो आयो भने हामीले पे ब्याक पिरियड इक्वल टु NF minus 1 plus IF divided CF F गर्छ अब यो भनेको के हो त भन्दाखेरि PBP भनेको पे ब्याक पिरियड भइहाल्यो NF minus 1 भनेको year before full recovery त्यो माथिको के क्याश फ्लो हाम्रो चाहिँ अनइभन प्रत्येक वर्षको जस्तै सुरुको वर्ष हाम्रो इन्भेस्टमेन्ट 8000 भयो सपोज अनि प्रत्येक वर्ष यहाँ 2000 अनइभन भनेर चाहिँ त्यस्तो केस 11 आउँछ हजुर अनइभन भनेर चाहिँ त्यस्तो खालको हो तपाईको आवाज आज के भयो एकदमै के पनि सुनिरहेछन् त्यसो इयरफोन बिग्रियो कि त्यस्तो लाग्यो त्यही त एकदमै काटिएर आइरहेछ भन्नु त हजुर के भन्नु फेरि एकचोटि ट्राई गर्नु त जस्तै यस्तो केसमा यहाँनिर के हो त 3 इयर्समा चाहिँ फुल कभरेज भएन 4 इयरमा बढी भयो भने यो 3 इयर चाहिँ के हो त इयर बिफोर फुल रिकभरी भयो कि है अनि त्यसपछि आइएफ भनेको कति रिकभरी हुन बाँकी छ अन रिकभर भनेको जस्तै यहाँ 8000 हुनुपर्ने रिकभरी हुनको लागि
7000 भयो 1000 चाहिँ रिकभर हुन बाँकी रह्यो भने त्यो अनरिकभर चाहिँ हामीले आइएफ भन्छौँ अनरिकभर्ड हेलो राजु जी सुन्नु भएको छ सुनेको छु सर सुनेको छु ल अनरिकभर्ड कस्ट यो केसमा मैले अनिवन देखाएँ अनिवनमा हेर्नुहोस् त 2000 3000 2000 3000 गरेर क्याश फ्लो रहेछ र हामीले 8000 इन्भेस्टमेन्ट रहेछ भने अनि यसलाई क्युमुलेटिभ गर्ने यो क्युमुलेटिभ गर्दाखेरि 2000 भयो पहिलो वर्ष दोस्रो वर्ष 5000 तेस्रो वर्ष 7000 भयो यो 7000 भनेको यो के हो त अन्त हामीले एनएफ - 1 भनेको यहाँनिर के हुने हो त यही 3 इयर्स हुने हो अनि आइएफ भनेको अनरिकभर कस्ट जुन हामीले अनरिकभर कस्ट भनेको 7000 त आइसकेको छ हामीलाई अब 1000 बाँकी छ 8000 त्यो 1000 यो आइएफ हो अब सिएफ भनेको के हो त भन्दा त्यसपछिको आउने वर्षको क्याश फ्लो यो 2000 हो सिएफएफ भनेको चाहिँ यो हुँदा हामी न्युमेरिकल पछि गर्छौं त्यही पनि एउटा एक्जाम्पल टोटल क्याश फ्लो फुल रिकभर हुने इयरको टोटल क्याश फ्लो भनेको यो फुल रिकभर भएर नि यहाँ बढी भइसक्यो हुन्छ यो इयरको क्याश फ्लो हो यसमा चाहिँ total cash flow during the year full recovery of full recovery यसरी हामीले पेब्याक पिरियड क्याल्कुलेसन गर्छौं इभन क्याश फ्लोमा अनि अनइभन क्याश फ्लोमा अनि त्यसपछि हामीले के गर्छौं त भन्दा अनि प्रोजेक्ट एक्सेप्ट गर्ने अथवा डिनाइट गर्ने हामीले गर्छौं अब यसमा के हो त भन्दाखेरि हाम्रो खास त पेब्याक पिरियड हो पेब्याक पिरियड चाहिँ जति लङ्गर भयो लामो भयो त्यति जति सर्ट भयो त्यति त्यो प्रोजेक्ट हामीले एक्सेप्ट गर्छौं यदि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भने प्रोजेक्टको बिचमा कम्पेयर गर्दाखेरि जुन प्रोजेक्टमा पैसा छिटो उठ्छ त्यो प्रोजेक्ट हामीले एक्सेप्ट गर्छौं दैट मीन्स पेब्याक पिरियड सर्ट भएको प्रोजेक्ट चाहिँ हामीले एक्सेप्ट गर्छौं यदि कहिलेकाहीँ क्राइटेरिया दियो उसले चाहिँ 5 इयर्समा पेब्याक भयो भने हामीले एक्सेप्ट गर्छौं भन्यो र प्रोजेक्टहरु इन्डिपेन्डेन्ट हुन् भने र दुईटै प्रोजेक्टमा 5 इयर्स अथवा त्यो भन्दा तलै रिटर्न हुन्छ भने हामीले दुईटै प्रोजेक्ट पनि एक्सेप्ट गर्न सक्छौं अब त्यो खालको न्युमेरिकल हामी गरौँला अहिले यो फर्मुला र थ्योरी पार्ट भयो अब हाम्रो अर्को छ डिस्काउन्ट पेब्याक पिरियड discounted payback period अब यो डिस्काउन्टेड पेब्याक पिरियड भनेको अहिले जस्तै मैले यहाँ 8000 आज इनिशियल इन्भेस्टमेन्ट भयो त्यसपछि 2000 पहिलो वर्ष आयो 1000 दोस्रो वर्ष आयो 3000 तेस्रो वर्ष आयो 4000 अर्को वर्ष आउला अब यो डिस्काउन्टेड भनेको चाहिँ सबैले यसलाई के गर्ने त भन्दा प्रेजेन्ट भ्यालुमा लिएर गएर हामीले हेर्ने काम गर्छ डिस्काउन्टेड पेब्याक पिरियड यो अहिलेको 2000 एक वर्षपछि आउने 1000 3 वर्षपछि आउने 1000 र यो 4 वर्षपछि आउने 1000 4000 को भ्यालु एउटै हुँदैन यसको प्रेजेन्ट भ्यालु कति हो भनेर हामीले हेर्छौं भने त्यसलाई हामी के भन्छौं डिस्काउन्टेड पेब्याक पिरियड भन्छौं अब डिस्काउन्टेड पेब्याक पिरियड किन क्याल्कुलेसन गर्नु पर्यो भन्दाखेरि जस्तै हामीलाई ठ्याक्क 8000 हामीले आजको दिनमा इन्भेस्ट गर्यौं हाम्रो 5 वर्षको प्रोजेक्ट छ 5 वर्षमा 8000 त उठ्यो रिकभर त हाम्रो भयो त्यो प्रोजेक्ट हामीले एक्सेप्ट गर्ने कि नगर्ने भन्दा टाइम भ्यालु अफ मनीको कन्सेप्टमा त्यहाँनिर इन्ट्रेस्ट त आएन पैसा त आफ्नो मात्र आयो त्यस कारणले हामी त्यो भएको कारणले हामीले डिस्काउन्टेड पेब्याक पिरियड हामीले क्याल्कुलेसन गर्नु पर्यो अब डिस्काउन्टेड पेब्याक पिरियडको फर्मुला के हो त भन्दाखेरि discounted payback period जसलाई हामी DPBP भन्छौं NF -1 plus IF अहिलेको जस्तै हो DCFF discounted cash flow
अब हामीले के गर्छौँ त यसलाई डिस्काउन्ट गर्छौँ र पेब्याक पिरियड हामीले निकाल्छौँ डिपिबिपी भनेको डिस्काउन्टेड पेब्याक ENF 1 भनेको फुल रिकभर हुनुभन्दा पहिलो वर्ष year before full recovery अनि IFF भनेको फुल रिकभर हुन बाँकी रहेको अमाउन्ट अनरिकभर्ड कस्ट अथवा अनरिकभर अमाउन्ट अनि त्यसपछि डिस्काउन्ट क्याश फ्लो DFF भनेको डिस्काउन्टेड क्याश फ्लो अहिले चाहिँ रिकभर हुने अन्त 10 वर्षको सबै क्याश फ्लो राखिन्थ्यो भने अहिले डिस्काउन्टेड गरेर आएको क्याश फ्लोलाई हामीले राखिन्छ र यसको पनि डिसिजन क्राइटेरिया चाहिँ के हो त भन्दाखेरि दुईटा प्रोजेक्ट बिचमा हामीले कम्पेयर गर्न पर्यो भने जुनमा छिटो पैसा उठ्छ अथवा पेब्याक पिरियड छोटो हुन्छ त्यो हाम्रो चाहिँ के हुन्छ चोइसको प्रोजेक्ट रहन्छ भने यदि हामीलाई अप्सन छैन भने हामीले चाहिँ हाम्रो प्रोजेक्ट र टाइम अवधिभरि रिटर्न हाम्रो इन्भेस्टमेन्ट रिटर्न हुन्छ भने त्यो प्रोजेक्ट चाहिँ हामीले एक्सेप्ट गर्छौँ यसलाई हटाइदिउँ अब हाम्रो अर्को हाम्रो एउटा पेब्याक पिरियड भयो अर्को डिस्काउन्टेड पेब्याक पिरियड भयो अर्को डिसिजन छ एकाउन्टिङ रेट अफ रिटर्न अथवा ARR accounting rate of return ARR अब ARR भनेको फर्मुला चाहिँ के हो त भन्दाखेरि EAT यसको बार EAT पनि गरिन्छ कहिलेकाहीँ र यो बार I पनि हुन्छ यो अब ARR यो बार इलाई मात्रै हो सर काउन्टिङ रेट अफ रिटर्न भइहाल्यो आईले पनि हो ल एकाउन्टिङ रेट अफ रिटर्न EAT भनेको एभरेज अर्निङ आफ्टर ट्याक्स हो एभरेज अर्निङ आफ्टर ट्याक्स आई भनेको एभरेज इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट अब सुरुको इन्भेस्टमेन्ट बीचमा गरेको इन्भेस्टमेन्ट त्यस्तो छ भने हामीले जोड्दै कतिचोटि इन्भेस्टमेन्ट गरेको छ एभरेजमा निकाल्छौँ नभए चाहिँ जति इन्भेस्टमेन्ट त्यो इन्भेस्टमेन्ट र जति अर्निङ आफ्टर ट्याक्स छ त्यो अर्निङ आफ्टर ट्याक्स राख्छौँ यो EAT भनेको अर्निङ आफ्टर ट्याक्स पनि है अर्निङ आफ्टर ट्याक्स
अब यो रिटर्न पनि के हुन्छ त यो रिटर्नको पार्ट हो यो रिटर्न दुईटा हामीले चाहिँ डिसिजन लिन पर्यो नि जुन रिटर्नमा धेरै रिटर्न जुनमा धेरै हुन्छ त्यो चाहिँ हामीले के गर्छौं सिलेक्ट गर्छौं त्यो प्रोजेक्ट चाहिँ हामीले सिलेक्ट गर्छौं है त यसमा के हुन्छ भन्दा एआरआर हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भन्दा धेरै हुनु पर्यो अथवा मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न भन्दा थोरै छ एआरआर भने हाम्रो प्रोजेक्ट चाहिँ रिजेक्ट हुन्छ अब दुईटा बीचको कम्पेयर गर्नु पर्यो नि सुरुमा चाहिँ हाम्रो डिसिजन क्राइटेरिया चाहिँ के हो त भन्दा हाम्रो मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न भन्दा एभरेज रेट अफ रिटर्न बढी हुनु पर्यो अथवा मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न सँग हुनु पर्यो त्यो भन्दा पनि कम भयो नि हामीले प्रोजेक्ट इग्नोर गर्छौं अथवा दुईटा प्रोजेक्टको बीचमा भयो भने जुनमा चाहिँ एभरेज रेट अफ रिटर्न हाई छ त्यो प्रोजेक्ट चाहिँ हामीले एक्सेप्ट गर्छौं त्यो हाम्रो एउटा डिसिजन क्राइटेरिया भयो जस्तै पेब्याक पिरियडमा हाम्रो के थियो पेब्याक पिरियड कम भएको डिस्काउन्टेड पेब्याक पिरियडमा पेब्याक पिरियड कम भएको अथवा दुईटा कम्पेयर गर्दा पेब्याक पिरियड कम भएको र प्रोजेक्टमा चाहिँ हाम्रो के थियो त भन्दा पैसा रिफन्ड प्रोजेक्टको अवधिभरि पैसा रिफन्ड हुन्थ्यो भने अथवा हाम्रो रिफन्ड इन्भेस्टमेन्ट रिफन्ड हुन्थ्यो भने हामीले एक्सेप्ट गर्थ्यौं अब एभरेज रेट अफ रिटर्नमा चाहिँ के छ त भन्दाखेरि मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न भन्दा बढी हुनु पर्यो मिनिमम रेट अफ रिक्वायर्ड रेट अफ रिटर्न भन्दा कम छ भने हामीले यस्तो प्रोजेक्ट एक्सेप्ट गर्दैनौं जुन हामी न्युमेरिकल गरेर हेर्छौं अर्को हाम्रो क्राइटेरिया छ नेट प्रेजेन्ट भ्यालु डिसिजन क्राइटेरियामा नेट प्रेजेन्ट भ्यालु एनपीबी मेथड यो मेथड चाहिँ सबैभन्दा सुपरियर मेथड मानिन्छ डिसिजन लिनको लागि कहिलेकाहीँ डिसिजन यदि कुनै डिसिजन चाहिँ के भयो त पेब्याक पिरियडले एउटा एआरआरले एउटा यस्तो देखायो भने हामीले के गर्छौं त भन्दा नेट प्रेजेन्ट भ्यालुलाई आधार मान्छौं अरु जस्तै आईआरआर पनि हामीले हेर्छौं अहिले यो सबैभन्दा हामीले सुपरियर मेथड चाहिँ के मान्छौं भन्दा नेट प्रेजेन्ट भ्यालु मान्छौं नेट प्रेजेन्ट भ्यालुमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि एनपीबी पोजिटिभ अथवा जिरो अथवा पोजिटिभमा आयो भने हामीले चाहिँ के गर्छौं प्रोजेक्ट एक्सेप्ट गर्छौं यदि एनपीबी नेगेटिभमा आयो अथवा लेस देन 0 आयो भने हामीले प्रोजेक्ट चाहिँ के गर्छौं रिजेक्ट गर्छौं यो हाम्रो डिसिजन रुल भयो अब यसो एनपीबी कसरी क्याल्कुलेसन गर्ने भन्दाखेरि एनपीबी भनेको नेट प्रेजेन्ट भ्यालु जस्तै क्याश फ्लो सुरु हुन्छ क्याश फ्लो 1 आयो 1 प्लस डिस्काउन्ट रेट 1 के को पावर 2 प्लस हुँदै जान्छ कतिसम्म क्याश फ्लो आउँछ सीएफएन 1 प्लस के को पावर एन माइनस सीएफ0 सुरुको इन्भेस्टमेन्ट घटाइदिन्छौँ अब यो घटाएर हुँदाखेरि 0 आउने भनेको यो आएको प्रत्येक वर्षको क्याशलाई प्रेजेन्टमा लिएर गयो यो एक वर्षको अगाडिको प्रेजेन्ट यो सबै प्रेजेन्टमा लिएर गयो हामीले आउने पैसा आउने प्रेजेन्ट भ्यालु र आज लगानी गरेको भ्यालु घटाइदियो घटाउँदाखेरि बराबर आयो भने पनि हामी प्रोजेक्ट एक्सेप्ट गर्छौं त्यो मिन्स दैट मिन्स 0 आयो भने अथवा यो पोजिटिभमा आयो भनेको हाम्रो क्याश फ्लो जुन आएको छ त्यो क्याश फ्लो को प्रेजेन्ट भ्यालु हामीले निकालेर आजको इन्भेस्टमेन्टको भ्यालु हामीले घटायौं भने हामीले के छ त भन्दा हामीले इन्भेस्टमेन्ट गरेको भन्दा त आउने प्रेजेन्ट भ्यालु बढी भयो भने पोजिटिभ आउने हो त्यस्तो अवस्थामा हामीले प्रोजेक्ट एक्सेप्ट गर्छौं यो फर्मुला अघिल्लोमा चाहिँ प्लस सीएफओ गर्थ्यो हो सर कता गरेर जस्तो लाग्यो अनि त्यस्तो गरेको छैन यो चाहिँ फाइनान्शियल एसेस भ्यालुएसन मोडलमा चाहिँ प्रेजेन्ट भ्यालुमा लगेको तब हामीले प्रेजेन्ट भ्यालुमा हाम्रो टाइम भ्यालु अफ मनी कन्सिडर त्यही गर्यौं स्टक भ्यालुएसन पनि गऱ्यौं बोन्ड भ्यालुएसन पनि यो गरेका छौं गरेर त
त्यही त तर माइनस सिएफओ भन्ने चाहिँ हामीले कहीँ नि गरेका छैनौँ। माइनस सिएफओ त गरे प्लस सिएफओ गरेको छौँ र छैन त्यो पनि त्यस्तो नि गरेका छैनौँ। तर ठिक छ क्याश फ्लोलाई यसरी डिस्काउन्ट गरेर यसरी क्याश फ्लोलाई डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालु चाहिँ स्टकको प्रेजेन्ट भ्यालु निकाल्ने बोन्डको प्रेजेन्ट भ्यालु निकाल्ने चाहिँ गरेका छौँ। गरेको छौँ हो त्यही याद आयो कि हस् थ्याङ्क यू सर। अब एनपीवी भनेको नेट प्रेजेन्ट भ्यालु भइहाल्यो। नेट प्रेजेन्ट भ्यालु सीएफ भनेको क्याश फ्लो अथवा एक्सपेक्टेड क्याश फ्लो नै एक्सपेक्टेड क्याश फ्लो एन प्रोजेक्ट लाइफ कति वर्षसम्म आउँछ के रिक्वायर रेट अफ रिटर्न अथवा कस्ट अफ क्यापिटल अथवा डिस्काउन्टेड रेट। ल यसरी पनि हामी गर्छौँ। अब नेट प्रेजेन्ट भ्यालुको चाहिँ क्राइटेरिया त्यो के हो त भन्दाखेरि डिसिजन क्राइटेरिया अहिले सुरुमा पनि मैले भनेको थिएँ। यसरी क्याल्कुलेसन गर्दाखेरि एनपीवी 0 आयो अथवा पोजिटिभ आयो भने हामीले प्रोजेक्ट एसेट गर्छौँ। इफ एनपीवी लेस देन 0 अथवा नेगेटिभ देन वी रिजेक्ट द प्रोजेक्ट। एनपीवी पोजिटिभ आयो भने प्रोजेक्ट एसेट, एनपीवी नेगेटिभ आयो भने प्रोजेक्ट रिजेक्ट। यो बुझ्नु होला एनपीवी क्याल्कुलेसन यसरी गरे। हामीले अहिलेसम्म प्रोजेक्ट एसेट र डिसिजनको लागि चाहिँ पेब्याक पिरियड हेरौँ। पोजिटिभ आयो भने एसेट नेगेटिभ आयो भने रिजेक्ट हुन्छ। हो पोजिटिभ भनेको 0 आउँदासम्म पनि हामीले एक्सेप्ट गर्छौँ तर माइनस आयो भने रिजेक्ट गर्छौँ। इफ भ्यालु अफ एनपीवी 0 or more than 0 भन्नुस् we will accept the project. If value of NPV less than 0 or negative then we reject the project. त्यो चाहिँ खास हाम्रो चाहिँ क्राइटेरिया हो। हामी न्युमेरिकल गर्दा यो लेख्छौँ। हामी यो एउटा अर्को डिसिजन प्रोजेक्टहरु कसरी चाहिँ एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने भन्ने। अब हाम्रो छ अर्को आईआरआर मेथड, इन्टरनल रेट अफ रिटर्न। internal rate of return, internal rate of return जसलाई हामी आईआरआर पनि भन्छ। इन्टरनल रेट अफ रिटर्न हामीले हेर्छौं। अब इन्टरनल रेट अफ रिटर्न भनेको हाई आएको अवस्थामा हामीले के गर्छौं, प्रोजेक्ट एक्सेप्ट गर्छौं र इन्टरनल रेट अफ रिटर्न जहिले पनि कस्ट अफ क्यापिटल भन्दा के हुनुपर्छ, हाई हुनुपर्छ। आईआरआर के हुन्छ भन्दा कस्ट अफ क्यापिटल भन्दा हाई भयो भने हाम्रो लाइन कस्ट अफ क्यापिटल भन्दा हाई भयो भने हामीले एक्सेप्ट गर्छौं, लो भयो भने हामीले रिजेक्ट गर्छौं। र दुईटाको बीचमा कम्पेयर गर्नु पर्यो भने हायर आईआरआर नै हामीले के गर्छौं, चुज गर्छौं। यो डिसिजनको कुरा भयो। अब इन्टरनल रेट अफ रिटर्न भनेको के हो त भन्दाखेरि त्यो खालको रेट हो, त्यो खालको डिस्काउन्ट रेट हो जसले चाहिँ एनपीवी लाई 0 बनाउँछ। नेट प्रेजेन्ट भ्यालुलाई 0 बनाउने कुनै एउटा डिस्काउन्ट रेट हुन्छ, त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो रेटलाई हामी के भन्छौँ त भन्दा इन्टरनल रेट अफ रिटर्न अथवा आईआरआर भन्छौँ। एनपीवी भनेको ठाउँमा अहिले हामी एनपीवी हाल्ने थियौँ, त्यो 0 राखौँ। प्रेजेन्ट भ्यालु चाहिँ यसले के गर्छ त 0 बनाउँछ, 0 राखौँ। अनि हामीले अहिले गरेको थियौँ CF1 1 प्लस KS1 प्लस CF2 K2
प्लस गर्दै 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 गएर CFN प्लस K को पावर N माइनस CF0 CF0 यो एउटा यस्तो रेट हो अरे यो के भनेको यस्तो रेट हो हैन यो यस्तो रेट हो जसले डिस्काउन्ट गर्दाखेरि हेरि यहाँनिरको एनपी यो भ्यालु चाहिँ 0 हुन्छ अरे के त्यो रेटलाई हामी के भन्छौं त IRR भन्छौं है त्यो रेट चाहिँ हामीले पत्ता लगाउनु पर्यो यसलाई हामी चाहिँ के भन्छौं त IRR अब IRR क्याल्कुलेसन गर्ने मेथड छ अब मेथड चाहिँ के कसरी क्याल्कुलेसन गर्छौं भन्दाखेरि पहिलो सुरुमा हामीले चाहिँ के गर्छौं भन्दा एउटा पेब्याक पिरियड निकाल्छौं एउटा पेब्याक पिरियड निकाल्छौं हामीले चाहिँ टेन्टेटिभली पेब्याक पिरियड निकाल्छौं फर्स्टमा एकमा पेब्याक पिरियड क्याल्कुलेसन गर्छौं पिरियड क्याल्कुलेसन गर्छौं पेब्याक पिरियड जस्तै अब हामीले के यो गर्छौं त IRR एभरेजमा आएको IRR क्याश मेजर गर्ने तरिका हैन सर हजुर IRR मेजर गर्ने तरिका भन्दै हुनुहुन्छ हैन IRR क्याल्कुलेसन गर्ने IRR भनेको यो रेट हो जुन के हो भन्ने यो हो यो के चाहिँ हामीले कसरी क्याल्कुलेसन गर्छौं भन्दा पहिला पेब्याक पिरियड हामीले क्याल्कुलेसन गर्छौं त्यो भनेको कुनै एउटा अब क्याश फ्लो त दिन्छ हैन क्याश फ्लोलाई हामीले एभरेज निकालौँला अनि त्योबाट चाहिँ हामीले के गर्छौं त भन्दाखेरि एउटा पहिला हामीले के गर्छौं कुनै एउटा पेब्याक पिरियड निकाल्छौं ठीक छ सर अनि यो पहिलो स्टेपमा अनि पेब्याक पिरियड पछि दोस्रो स्टेपमा हामी कहाँ जान्छौं भन्दाखेरि फेक अनि यो पेब्याक पिरियडबाट चाहिँ हामीले के गर्छौं त भन्दा फर्स्टमा के गर्छौं रे सर फर्स्टमा त हामीले पेब्याक पिरियड निकाल्छौं पेब्याक पिरियड चाहिँ अगाडिको जसरी निकाल्ने हो हो आइए पनि CFA गर्ने त्यो गर्छौं अथवा हामीले चाहिँ सिधै अब एभरेजमा पनि निकाल्न सक्छौं पहिला पेब्याक पिरियड निकाल्छौं पेब्याक पिरियडलाई एउटा एन्टिटी मान्छौं अनि हामीले PVIFA टेबल आवर टाइम भ्यालु अफ मनीको कन्सेप्टमा गएर के गर्छौं भन्दा PVIFA टेबलमा हेर्छौं र हामीले त्यसलाई हेर्दाखेरि यो 0 नहुन्जेसम्म हामीसँग क्याल्कुलेसन गर्छौं के अनि पर्सेन्टेज ट्राई कति पर्सेन्टमा ट्राई गर्ने भनेर हामीले यो हेर्ने हो खास चाहिँ अब पेब्याक पिरियड भनेको एउटा निस्किन्छ जस्तै कति निस्किन्छ पेब्याक पिरियड क्याल्कुलेसन गरिसकेपछि हामीले यसलाई के भन्छौं भन्दा फ्याक्टर मान्छौं र यो फ्याक्टर चाहिँ हामी दुईमा चाहिँ के हुन्छ त भन्दा यो
प्रोजेक्टको के दिएको हुन्छ टाइम दिएको हुन्छ जस्तै 5 इयर्स 10 इयर्स हैन 7 इयर्स यस्तो दिएको हुन्छ योलाई हामी यान भन्छौँ यो यानमा यो कुन पेब्याक पिरियड एउटा फ्याक्टर आउँछ कहिलेकाहीँ हामी फेक फ्याक्टर पनि निकालेर गर्छौँ त्यो हामी न्युमेरिकल गर्दा हेरौँला यो फ्याक्टर कतिमा लाइज गर्छ भनेर हामीले चाहिँ पिबिआइएफए अब थर्ड हुन्छ हामीले पिबिआइएफए टेबलमा यो फ्याक्टर एउटा आउँछ फ्याक्टर यान हामीले प्रोजेक्टको लाइफ राख्छौँ र कहाँनिर पर्छ कति पर्सेन्टमा पर्छ त्यो टेन्टेटिभली हामीले हेर्छौँ अनि त्यो ठ्याक्कै पर्यो भने हाम्रो आइआरआर त्यही ठ्याक्कै फ्याक्टरमै निस्कियो भने हामी आइआरआर यति नै रहेछ हैन यति पर्सेन्ट नै रहेछ भनेर हामीले भन्न सक्छौँ ठ्याक्कै ननिस्किकन कहिलेकाहीँ के हुन्छ भन्दा अब 15 र 16 को बिचमा पर्यो 15% र 16% को बिचमा अथवा 18 र 19 को बिचमा यस्तो पर्सेन्टेजको बिचमा पर्छ त्यसको अब एभरेज त्यस्तो दिनु होला नि त त्यस्तो अवस्थामा हामीले के गर्छौँ भने त्यो क्याल्कुलेसन गरेपछि थाहा हुन्छ अहिले हामी त्यसको एभरेज दिनु 18 र 19 अब त्यसको लागि चाहिँ हैन त्यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब जस्तै मैले अहिले भने त्यो फ्याक्टर हामीले हेर्दाखेरि जस्तै 15% र 16 को बिचमा पर्यो भने हामीले ट्राई एट 15% भनेर पहिला 15% भनेर हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ एकचोटि गरेको छ के अरे अगाडि त्यस्तो ट्राई गर्ने हैन सर त्यो बोन्ड भ्यालुएसनको कुरामा प्राइस गर्ने कुरामा ट्राई गरेका थियौँ अब त्यो ट्राई गर्दाखेरि हामीले त्यही गर्ने सिएफ 1 प्लस सिएफ 2 1 प्लस के को पावर 2 यसरी गर्दै जाने हो हैन यसरी चाहिँ हामीले यहाँ गर्छौँ अब यतिखेर चाहिँ 15% राख्छौँ कि यो के गर्ने ठाउँमा क्याश फ्लो दिए कति वर्ष दिन्छ त्यति गरेर एउटा भ्यालु निकाल्छौँ यो भ्यालु के हुन्छ त यो चाहिँ हो त्यो अब 15% भनेको चाहिँ 0.15 राख्छ त्यसरी चाहिँ हामीले निकाल्छौँ एउटा के हुन्छ त हुन्छ अब यसपछि फेरि भ्यालु अर्को भ्यालु आउँछ हामी ट्राई एट 16% मा गर्छौँ फेरि सेम 16% यसमा गरेपछि यो के हो त हाम्रो यो लोवर रेट भयो यो हायर रेट भयो अब हामीले बाई इन्टरपोलेसन गरेर बल्ल आइआरआर निकाल्छौँ आइआरआर भनेको के हो त भन्दा लोवर रेट प्लस प्रेजेन्ट भ्यालु एट लोवर रेट माइनस के लेख्छौँ यसमा भन्दा माइनस चाहिँ हामीले अगाडि जुन हाम्रो चाहिँ प्रेजेन्ट भ्यालु छ प्रेजेन्ट भ्यालु कहिलेकाहीँ ट्रु भ्यालु पनि भनिन्छ यो प्रेजेन्ट भ्यालु डिभाइडेड पिबी एट लोवर रेट माइनस पिबी एट हायर रेट माइनस लोवर रेट यसरी चाहिँ हामीले इन्टरपोलेसन गरेर आइआरआर बाट चाहिँ एकैचोटि गरे नि हुन्छ यसमा चाहिँ प्राइस पिबी अथवा यो चाहिँ सिएफ 0 जुन हाम्रो चाहिँ क्याश फ्लो छ पिबी नभए सिएफ 0 लेखौँ यसमा चाहिँ आजको दिनमा लगानी गरेको भ्यालु हो हुन त यो प्रेजेन्ट भ्यालु सिएफ 0 लेख्दा पनि हुन्छ है त सिएफ 0 भनेको प्रेजेन्ट भ्यालु हो यसरी चाहिँ हामीले क्याल्कुलेसन गरेर बल्ल आइआरआर निकाल्छौँ र आइआरआर को डिसिजन रुल पनि के हो त भन्दा रिक्वायर रेट अफ रिटर्न भन्दा के हुनु पर्यो एउटा हाई हुनु पर्यो अथवा कस्ट अफ क्यापिटल भन्दा आइआरआर हाई हुनु पर्यो र दुईटा प्रोजेक्टको बिचमा भने आइआरआर जुनमा हाई छ त्यो हामीले एक्सेप्ट गर्छौँ त्यो आइआरआर प्लस ल योसम्म भएन सुन्ने चाहिँ कता जानुभयो खै हराउनु भएको छ माइनस वाला रहेछ
हो हायर रेट माइनस लोअर रेट यो भने नि एउटै हो सर एलआर प्लस पिबिआइएफएलआर माइनस पिबिपी अपन पिबिआइएफएलआर माइनस पिबिआइएफएलआर इन्टु एचआर माइनस एलआर भने नि एउटै हो कि एउटै भन्नाले हजुरले त्यहाँ लेखिसकेर यो एउटै हो PB8 HR PB8 IRR equals to LR plus PVIFALR minus PVP upon by PVIFALR minus PVIFAHR into HR minus LR same bracket को HR minus LR सेम हो कि नहीं बुकमा त्यो रहेछ क्या 3 नम्बर हो बुकमा चाहिँ के रहेछ अरे त्यो अहिले मैले जो भने हामीले त्यहाँ PV8LR भनेर तपाईले चाहिँ फ्याक्टर भन्नु भएको छ हो PBIFAR माइनस PBP भन्नु भएको छ हैन हो हजुर हजुर त्यो फ्याक्टर राखेर पनि हुन्छ हुन चाहिँ तर हामी यसरी नै गर्छौं यो गरौँला गरेपछि थाहा हुन्छ ठिक छ हुन्छ सर बुकमा देख्नु हुन त त्यही हो आइआरआर निकाल्ने नै हो मैले यतापट्टि पेज नम्बर 349 मा रहेछ यो हजुरले लेख्नु भएको छ ठ्याक्कै एलआर प्लस PV8LR माइनस PFO हामी फ्याक्टर जताबाट गर्दा नि हुन्छ फ्याक्टर भन्दा यो नै PVLR minus CFO अपन PVLR minus PVHR into HR minus LR ठ्याक्कै भेटे यो पनि भेटे मैले बडी चाहिँ यो के हुन्छ त भन्दा यसमा चाहिँ बडी फोकस हुन्छ पेज नम्बर 349 को टेबल 6 में 15 में रहेछ फर्मुला सकिया हो र सर फर्मुला सकिया हो सर हैन धेरै छ नि धेरै छ है धेरै यो सक्ने प्लान अलिकति आज छिटो जान गर्न खोजेको गर्नु त अब हेर्दै जाऊ नसके छैन फर्मुला अझै छ फर्मुला सक्ने कि भन्ने प्लानले अलिकति छिटो जान खोजेको त हो नसकेला जस्तो छ बीचमा यतिखेर चाहिँ नेट जाँदो रहेछ कि बीचमा चाहिँ जाने आउने भइरहेछ अब यहाँनिर एउटा एनपीवी प्रोफाइल फाइन क्रस ओभर रेट भन्ने यो एनपीवी प्रोफाइल भनेको क्रस ओभर रेट यो एनपीवी प्रोफाइल भनेको चाहिँ जुन हामीले प्रोजेक्ट 1 2 3 4 कतिवटा प्रोजेक्ट हुन्छ त्यसको प्रेजेन्ट भ्यालु निकाल्छौं र प्रेजेन्ट भ्यालु निकाल्छौं जुन डिस्काउन्ट रेट छ र आइआरआर क्याल्कुलेसन गर्छौं र यो प्रेजेन्ट भ्यालु र आइआरआर सँग हामीले ग्राफमा प्लट गर्यौं भने हामीले ग्राफमा प्लट गर्ने कामलाई एनपीवी प्रोफाइल भन्छौं मेन चाहिँ ग्राफमा भर्ने कामलाई यो पनि हामी एउटा गर्छौं अनि क्रस ओभर रेट भनेको चाहिँ के हो त भन्दाखेरि दुईटा प्रोजेक्ट त्यो बिन्दु हो जस्तो दुईटा हामीले प्रोजेक्ट सिलेक्ट गरेको प्रोजेक्टको यस्तो एउटा रेट आइपुग्छ आइआरआर यस्तो रेटमा आइपुग्छ अथवा डिस्काउन्ट रेट यस्तो रेटमा आउँछ जहाँ के हुन्छ त भन्दाखेरि एनपीवी चाहिँ नेट प्रेजेन्ट भ्यालु चाहिँ दुईटा प्रोजेक्टको इक्वल हुन्छ कि एनपीवी of two project इक्वल हुने रेट चाहिँ के हो त भन्दा क्रस ओभर रेट हो यो हामीले गरे अब दुईटा प्रोजेक्टको हामीले क्याल्कुलेसन गर्दै जान्छौं जुन एउटा रेट आउँछ जहाँ चाहिँ के हुन्छ त भन्दा दुईटै प्रोजेक्टको एनपीवी चाहिँ इक्वल हुन्छ त्यो रेटले डिस्काउन्ट गर्दाखेरि जसलाई हामी चाहिँ के भन्छौं क्रस ओभर रेट भन्छौं र यसलाई ग्राफमा रिप्रेजेन्ट गर्यौं भने अब कुनै एउटा प्रोजेक्टको ग्राफ यस्तो बन्ला अर्कोको यस्तो बन्ला
तर यहाँनिर क्रस हुन्छ, यसलाई क्रस ओभर भनेर त्यसरी भनेको। क्रस ओभरहेड भनेर त्यसरी यहाँनिर क्रस गर्यो भने क्रस ओभरहेड भयो। अब यो चाहिँ एनपिभी यहाँ राख्छौँ, यहाँ आइआरआर यहाँ राख्छौँ, अथवा डिस्काउन्ट रेट राख्छौँ यहाँ र गर्छौँ। यो हामीले यो क्यालकुलेसन गरेर हामीले राख्नुपर्छ, न्युमेरिकलमा हामी त्यो गर्छौँ है त। ओके हामीलाई यो चाहिँ अब अर्को छ एउटा मोडिफाई इन्टरनल रेट अफ रिटर्न, एमआइआरआर। आइआरआर हेरौँ, अब अर्को एमआइआरआर। एमआइआरआर हामी कति गतेसम्म पढ्छौँ, हाम्रो के छ सेड्युल चाहिँ? के भन्नुभएको छ? घटस्थापना भन्दा पछि त के पढाउला र सर? हामी घटस्थापना अघिल्लो दिनसम्म पढ त्यो त हुन्छ, घटस्थापनाकै दिनसम्म पनि त्यो हामी नपढाउँला, तर तपाईँहरूलाई सायद त्यो दिनसम्म सकिने प्लानले जानुपर्ने अवस्था आउने सम्मान देखेको छु मैले। त्यो त ठिकै छ, त्यही छ। अनि हामीले यो च्याप्टर अलिकति लेन्दी छ, नभए दुईटा च्याप्टर त एकदम छिटो सिद्धिन्छ, दुई दिनमा सिद्धिन्छ। यो लामै छ अलि। यो लामो। मोडिफाई आइआरआर भनेको जसलाई हामी चाहिँ एमआइआरआर पनि भन्छौँ, मोडिफाई इन्टरनल रेट अफ रिटर्न। जस्तै अहिले हामीले प्रेजेन्ट भ्यालु निकालेका थियौँ र प्रेजेन्ट भ्यालुलाई चाहिँ के गरेका थियौँ भन्दाखेरि एनपिभी निकाल्दाखेरि अथवा आइआरआर निकाल्दाखेरि यस्तो एउटा डिस्काउन्ट रेट हो आइआरआर भनेको, जसको एनपिभी निकाल्दाखेरि के हुन्थ्यो, एनपिभी को भ्यालु 0 हुन्थ्यो। अब यो मोडिफाई एमआइआरआर अथवा मोडिफाई एमआइआरआर भनेको चाहिँ के हो त भन्दाखेरि प्रत्येक क्याश फ्लोलाई हामीले के गर्छौँ त भन्दाखेरि फ्युचर भ्यालुमा लान्छौँ अथवा टर्मिनल भ्यालुमा लान्छौँ र त्यो फ्युचर भ्यालुलाई के गर्छौँ त भन्दा फेरि डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा ल्याउँछौँ। त्यो डिस्काउन्ट गरेर ल्याउने प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि ल्याउने जुन डिस्काउन्ट रेट छ त्यो रेट चाहिँ के हो त भन्दा मोडिफाई एमआइआरआर। जसलाई हामी फर्मुलामा चाहिँ यसरी लेख्न सकिन्छ, CF0 टर्मिनल भ्यालु CIF divided 1 plus MIRR for N भनेको प्रोजेक्ट लाइफ, कति लाइफसम्म छ त्यो। अब CF0 भनेको सुरुको इन्भेस्टमेन्ट भइहाल्यो, सुरुको प्रेजेन्ट भ्यालु भइहाल्यो। अनि यो चाहिँ टिबी CF भनेको टर्मिनल भ्यालु अथवा के हो त भन्दा फ्युचर भ्यालु हो। CF0 माइनस हो कि इक्वल टु हो सर? त्यो माइनस इक्वल टु यो टर्मिनल भ्यालु, यो CF भनेको चाहिँ फ्युचर भ्यालु हो।
एमआइआरआर भएर यहाँको प्रोसेसरको लाइफ क्लियर है अर्को छ हाम्रो चाहिँ डिसिजन लास्ट फर्मुला हो यो चाहिँ त्यसपछि हाम्रो रिप्लेसमेन्ट प्रोजेक्ट छ अर्को दिन हामी हेरौँला डिसिजन मेकिङको अर्को लास्ट चाहिँ छ हाम्रो प्रफिटेबिलिटी इन्डेक्स यो एमआइआरआर पनि हामीले के गर्छौँ त भन्दा हाई आएको डिसिजन एक्सेप्ट गर्छौँ प्रोफिटेबिलिटी इन्डेक्स पीआई हैन प्रफिटेबिलिटी इन्डेक्स पीआई प्रफिटेबिलिटी इन्डेक्स पीआई चाहिँ हामीले कसरी क्याल्कुलेसन गर्छौँ भन्दाखेरि फर्मुला छ हाम्रो फ्युचर क्याश फ्लोको प्रेजेन्ट भ्यालु निकाल्छौँ पीबी अफ फ्युचर क्याश फ्लो डिवाइडेड इनिशियल आउटले इनिशियल आउटले भनेको सुरुको हाम्रो इन्भेस्टमेन्ट इनिशियल आउटले हजुर इनिशियल आउटले भनेको सुरुको इन्भेस्टमेन्ट जुन CF0 पनि हुन्छ अब यो कति क्यास आफूले लगाइ गर्यो आगोको प्रेजेन्ट भ्यालु कति हो त्यसले डिभाइड गरिदियो भने पीआई आउँछ अब यसको चाहिँ के हो त भन्दाखेरि पीआई पनि हाई सर बोल्नु भएको छ छैन सुन्नु भएको छ सुनेको छ सर अब पीआई को केसमा पनि अब यसको डिसिजन रुलमा पीआई 1 अथवा ग्रेटर देन 1 आयो भने एक्सेप्ट हुन्छ पीआई लेस देन 1 भयो भने मोर देन हुन्छ रिजेक्ट हुन्छ एक्ज्याक्ट यो चाहिँ यो के हो ग्रेटर देन हैन यो ग्रेटर देन हो सर त्यो यो लेस देन हो यो ग्रेटर देन भयो भने भनेको 1 बराबर अथवा 1 भन्दा बढी भयो भने हामीले एक्सेप्ट गर्दै रहेछौँ 1 भन्दा पनि कम आयो भने रिजेक्ट गर्दै रहेछौँ नेगेटिभ भ्यालु भयो भने रिजेक्ट गर्छ 1 भन्दा कम भनेको नेगेटिभ भ्यालु त भएन तर 1 भन्दा कम भयो भने नेगेटिभ भयो भने पोइन्ट रिजेक्ट गर्छ 0
भन्दा सानो त नेगेटिभ नहुन नि सक्छ हैन तर नेगेटिभ भयो भने के यो त हुन्छ नेगेटिभ हुँदैन तर नेगेटिभ भएको ठाउँमा हामीले के गरेर रिजेक्ट गर्छौँ यो त बरु 0.00 कति आउला समथिङ आउला हैन नेगेटिभ त आउँदैन तर हामी के गर्छौँ 1 भन्दा कम हुने बित्तिकै हामीले रिजेक्ट गर्छौँ यो भयो हाम्रो आइआरआर को अब हामीले प्रोजेक्ट डिसिजन गर्ने चाहिँ रुल्सहरु हेर्ने पे ब्याक पिरियड डिस्काउन्ट पे ब्याक पिरियड अनि त्यसपछि गएर एनपीबी मेथड आइआरआर र मोडिफाई आइआरआर पीआईआर प्रोबेबिलिटी इन्डेक्स पे ब्याक पिरियड डिस्काउन्ट पे ब्याक पिरियड एनपीबी आइआरआर अनि मोडिफाई आइआरआर र प्रोबेबिलिटी इन्डेक्स गरेर हामीले 6 वटाको फर्मुला लेखेछौँ आज अब हाम्रो अर्को के छ प्रोजेक्ट भन्ने रिप्लेसमेन्ट प्रोजेक्ट भन्ने छ जसमा चाहिँ हाम्रो रिप्लेसमेन्ट गर्ने कि नगर्ने रिप्लेस गरेर त्यो स्क्रैप भ्यालुमा सेल गरेर नयाँ प्रोजेक्ट ल्याउँदा हुन्छ कि त्यसलाई मेन्टेन गरेर चलाउँदा ठिक हुन्छ कि भन्ने अर्को डिसिजनको कुराहरू छ अब यसमा कसरी हामीले गर्न सकिन्छ भन्दाखेरि कहीँ हामीले चाहिँ सेल गर्दाखेरि गेन हुन सक्छ कहीँ ट्याक्स सेभिङको कुराहरू आउन सक्छ यस्ता कुराहरूलाई एडजस्ट गरेर पुरानो मेसिनहरूलाई रिप्लेस गर्दाखेरि हैन डिप्रिसिएसनको कुराहरू आउन सक्छ यो चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा हामी भोलि अर्को क्लासमा हेरौँ क्या है आज यति नै गरौँ न सर यो धेरै गर्दा अलिकति झन् कन्फ्युज होला जस्तो लाग्यो सक्न त खोजेको हैन ठिकै छ सर आज यति नै गरौँ यो यति नै गरौँ यसपछि खासै उ छैन अब डिफ्रेन्ट प्रोजेक्ट लाइफको र अलिकति हाम्रो चाहिँ फर्मुलाहरू भन्दा पनि छ हामी नभए भोलिबाट हामी यो गर्दै जाउँ ल त्यो भोलि गरौँला नि सर भोलिबाट हामी यो आज जति फर्मुला लेखिया छ त्योसँगको रिलेटेड न्युमेरिकल गरौँला हजुर अनि प्रोजेक्ट रिप्लेसमेन्टको के अरे यो रिप्लेसमेन्टको कुरा छ जुन त्यसको एउटा दुईटा न्युमेरिकल छ त्यतिखेर फर्मुला र न्युमेरिकल सँगै गरौँला हुन्छ त्यो गर्न सकिन्छ धेरै कुरा हामी अलमोस्ट फर्मुलाहरू हामी लेखिसकेका छौँ अलिकति बाँकी छ थोरै यो डिप्रिसिएसनको कुराहरू छ हुन्छ त्यो चाहिँ हामी सँगसँगै गरौँला लास्टको एउटा क्वेसनसँगै रिलेटेड छ त्यो त्यही अनुसार गऱ्यो भने क्वेसन पनि र फर्मुला पनि सँगै गरौँला त्यसलाई गरौँला अब हामी भोलिबाट 6.1 को 6 बाट सुरु गर्छौँ अब टाइम छ थाल्छौँ टाइम छ भने एउटा दुईटा प्र्याक्टिस गर्दा पनि हुन्छ भ्याउनुहुन्छ नि अझ क्लियर होला भइएन अनि अब यस्तैबाट हामी सुरु गरिहाल्छौँ अनि राजुजीको चाहिँ के छ दसैँतिर बाहिर जानुपर्ने छ भ्याली बाहिर कि यतै हो यतै होइन नि सर बाहिर जाने हो कि भन्ने प्लानमा छु नि त कुन कहाँ जानुपर्ने धादिङ हो सर टाढा त होइन रहेछ नि त उत्तरी धादिङ केदार सरको निर टाढै छ नि उत्तरी धादिङ हो नि सर उता अब जाँदै 6 घण्टा लाग्ने ठाउँ हो क्या हो नि गाडी त जान्छ नि गाडी त खै जाला कि एक बार 2-3 वर्ष भइसक्यो सर नगएको पर्ने गइएन कति टाइम लाग्छ गाडी गयो भने पनि कति लाग्छ घर धादिङ बेसीबाट किलोमिटर त 42 हो सर जम्मा अब अफ रोड हो अनि के धादिङ बेसीबाट त 42 किलोमिटर मात्रै हो खासै धेरै त होइन रहेछ होइन धेरै त होइन अब अफ रोड हेर्दाखेरि लाग्छ 3-4 घन्टा एक दिनमा पुगिन्छ सर बिहान 6 बजे गयो भने 2-3 बजे 3-4 बजे त पुगिन्छ
6 बजे गयो भने त हाम्रो लमजुङ पुगिन्छ त मजाले 11-12 बजे नै। सरको त अब एक्सप्रेस जान्छ, बाटोहरू राम्रा छन्, ल, 4 बजीसम्म चाहिँ एक्सप्रेस पुग्छ, त्यसपछि त 3-4 घन्टा 4-5 घन्टै लाग्छ। होइन हाम्रो यस्तो छ, हाम्रो पनि अफ अफ रोडै हो अथवा हिँड्न पर्ने हुन्छ, तर त्यो हाम्रो अफ रोड हो नि, बाटो चाहिँ लगभग हिँड्न सक्नेलाई त आधा घन्टा 45 मिनट। अब हामी पहिला हिँडेकै त्यति हो, अहिले अलि बानी बिग्रेर 1-1.5 घन्टा भनौँ न। हिँड्न त पर्दैन, हाम्रो त चाहिँ हिँड्नै पर्छ। 10 मिनट जति चाहिँ हिँड्नुपर्छ, त्यति हो। तर अनि हाम्रो नि हिँड्न त नपर्ने हो, तर अहिले बाटो बिग्रिएको कारण। बाटो त म्याक्सिमम बिग्रिहाल्यो छ। हजुर त यतै बस्ने हो? म तर यतै हुन्छु, हामी नि नगएको 3-4 वर्षै भयो, 5-6 वर्षै भयो। 3-4 वर्षै भयो। जाउँ कि भने के हुन्छ सर, कोर्नी जानु भनेर लाग्यो, फ्याट्टै एकजना चाहिँ खुस्किहाल्नु भयो, अनि बसियो यतै। त्यस्तै घटना घटेको थियो। यसचोटि अलि पोहोरको भन्दा अलिकति अनि पोहोर भन्दा अलिकति कम हो कि जस्तो छ के यसचोटि। कम्फर्टेबल चाहिँ हो कि अलिकति के हो, हराएको हो कि कम भन्दा पनि अहिले चाहिँ यसो भएको छ कि सर, केही होइन भन्ने कुरोतिर गइएन। पोहोर अलि डराउँथ्यौँ धेरै, यसपालि डर कम भएको त्यति हो। सङ्क्रमण त पोहोरभन्दा बढी हो अहिले झन्, होइन र? अहिले के भएको छ अरे, कम डाटा कम देखाएको, चेकिङ कम भएको। गत वर्षभन्दा त सङ्क्रमण त बढी नै छ नि, अहिले पनि अब 1000-1200 हाराहारीमै छ सङ्क्रमण। पोहोर त यस्तो विधि थिएन, पोहोर अलि हामी डराउँथ्यौँ, भइहाल्छ कि के हो कसो हो भन्ने। अहिले चाहिँ अलि डराउन छोडेका छौँ। त्यो त हो, खोप पनि लगाएको छ भन्ने होला के खोप हो। पनि लगाएको छ भन्ने हो। नभए त पोहोरभन्दा त अहिले बढी छ नि सङ्क्रमण त, पोहोर यस्तो विधि कहाँ थियो। यस्तो गर्न चाहिँ ल ठिक छ। अब हुन्छ, अब यो न्युमेरिकल भोलिबाट हामी थलौँ होइन। हुन्छ सर।